महाधिवेशन नै प्रभावित पार्दै आएको क्रियाशील सदस्यता विवाद सुल्झिएको भोलिपल्टै नेपाली कंग्रेसमा फेरि अर्को किचल्लो सुरु भएको छ क्रियाशील सदस्यको सूची सार्वजनिक गर्नुपर्ने लगायत तीन बुधे माग राखेर रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूले आजदेखि पार्टी कार्यालय सानेबामा धरना सुरु गरेका छन् तर पौडेल पक्षीय नेताहरू नै जिल्ला सभापतिहरूले उठाएका सबै माग पूरा गर्न नसकिने बताउँछन् एक रिपोर्ट क्रियाशील सदस्यताबारे लामो समयदेखि व्याप्त विवाद हल गर्दै केही बाँकी रहेका विषयमा सैद्धान्तिक सहमति जुटाएर सोमबार राति पूर्व महामन्त्री कृष्णप्रसाद प्रसाद सभापति शेरबहादुर देवबा र नेता पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेका थिए तर भोलिपल्टै वरिष्ठ नेता पौडेल पक्षका जिल्ला सभापतिहरूले क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक गर्नुपर्ने अडान अघि सारेका छन् विधान र मापदण्ड अनुसार विवादित सदस्यताका बारेमा छानबिन गरेर सूचीलाई अन्तिम रूप दिनुपर्ने तथा सबै जिल्ला सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता हुने गरी निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने माग ती सभापतिहरूको छ सार्वजनिक हामी हाम्रा नामहरू कतै सच्याउनु पर्ने भए सच्याउँछौँ इन्ट्री गर्ने नाउँमा कि जिल्लाबाट वडा तहबाट पद्धति वा विधिसम्म त आएकोलाई कार्यान्वयन गर्नुहोस् केन्द्रले आफ्ना मान्छेका नाउँमा मनपविसँग क्रियाशील सदस्यता जो राखिया छ यो अत्यन्त गम्भीर ढङ्गको प्रकृतिको काम भएको छ यसले एउटा ओडामा एउटा व्यक्तित्वलाई त्यहीँ समाप्त गरिदिने र आफ्ना मान्छेको नाउँमा जो आए पनि हुने परिस्थितिको निर्माण भएको छ त्यसले गर्दाखेरि सार्वजनिक गर्नुहोस् भन्ने हाम्रो भनाइ महाधिवेशन प्रतिनिधिले पनि जिल्ला सभापतिमा लड्न पाउने विधानको व्यवस्था लागू गरिनुपर्ने माग पनि उनीहरूको छ एक निर्वाचन क्षेत्र भएको क्षेत्रमा क्षेत्रीय प्रतिनिधि पनि जिल्ला सभापतिमा उठ्न पाउने व्यवस्था गरिएको प्रति जिल्ला सभापतिहरूले आपत्ति जनाएका छन् महाधिवेशन प्रतिनिधिबाट सभापति के अरे जिल्ला क्षेत्रीय अधिवेशन प्रतिनिधिबाट सभापति चयन हुन् गर्नुपर्ने अरू दुई वा दुईभन्दा बढी भएको ठाउँमा महाधिवेशन प्रतिनिधिबाट हुनुपर्ने यो यो दोहोरो मापदण्ड भएन फरक कितामा रहेको नेतालाई एउटा तहमाना सिद्ध्याउने खेलमा संस्थापन पक्ष लागेको आरोप पनि कतिपय नेता कार्यकर्ताको छ यसअघि पनि क्रियाशील सदस्यता विवादका कारण नेता कार्यकर्ताहरू धरनामा बस्दै आएका थिए जिल्ला सभापतिहरूको धरनालाई गोपालमान श्रेष्ठ अर्जुन नरसिंह केसी डाक्टर शेखर कोइराला गगन थापा कमला पन्त लगायतका नेताहरूले ऐक्यबद्धता जनाएका छन् नीतिगत रूपबाट व्यावहारिक कार्यान्वयन गर्ने काम त्यो लिस्ट जुन छ त्यो सार्वजनिक हुने कुरा सभापतिहरूले जो उठाउनु भएको छ त्यो मेरो पनि पहिलादेखि सुरुदेखिको माग हो लिस्ट सार्वजनिक हुनुपर्छ हामी लोकतन्त्रका सम्भाग शक्तिको रूपमा रहेको हो पार्टीमा यति पनि पारदर्शी भएन को मतदाता हो को होइन भन्ने कुरा पनि अन्तिम मतदान गर्न जाँदा मात्रै थाहा पाउने भन्ने कुरा लोकतान्त्रिक होइन र डा जिल्लाबाट आएका क्रियाशील सदस्यको नाम काटेर केन्द्रीय नेतृत्वले आफू अनुकूल नाम राखेको आशंका जिल्ला सभापतिहरूको छ नेपाली कंग्रेसमा कहिले समायोजन नभएको अन्य दलका कार्यकर्ताको नाम समेत समावेश गरेर जथाभावी क्रियाशील सदस्यता वितरण गरिएको आरोप पनि उनीहरूको छ क्रियाशील सदस्यको नाम सार्वजनिक नगरिनुको पछाडि षड्यन्त्रको गन्ध आएको उनीहरू बताउँछन् जिल्ला सभापतिको आशंकालाई स्वीकार गर्दै नेता गगन थापाले पनि कार्यदलमा भएको सार्वजनिक गर्नुपर्ने बताउँछन् हिजो टुङ्गिएको कुरा सार्वजनिक गर भने त हो टुङ्गिएको के भन्छ थाहा पाउनु पऱ्यो नि टुङ्ग्याउनेहरू चाहिँ अर्कै दर्जाको बाँकिरहेको अर्को दर्जाको र पार्टीको मलाई थाहा छैन के टुङ्गिएको भनेर कसले के टुङ्गाएको हो थाहा पाउनु परेन यहाँ जिल्ला सभाको कुरामा त हाम्रो कुरा पनि हो टुङ्ग्यो भन्ने कुरा तपाईँहरूले सञ्चार माध्यममा पत्र पत्रिकामा भनेर थाहा पाएको टुङ्गिन्छ टुङ्गे के टुङ्ग्यो होइन त्यसैले टुङ्गिएको कुरा पार्टीको आम साथीहरूलाई बताऊ थाहा पाऊँ र त्यहाँ त्रुटिहरू भएको रहेछ कमजोरीहरू भएको रहेछ भने त्यसलाई सच्याउँ पार्टीमा जो साथीहरूले काम गर्नुभएको छ उहाँहरूको भनाइ के छ भने समस्या के पनि छैन समस्या के पनि छैन भनेपछि त्यसलाई जिम्मा दिएको उता कार्यदलका सदस्य मिनेन्द्र रिजाल भने क्रियाशील सदस्यको नामावली केही दिनभित्रै सार्वजनिक गरिने दावी गर्छन् तर साथै उनले जिल्ला सभापतिहरूले उठाएका सबै माग पुरा हुन नसक्ने दावी पनि गर्छन् जे निर्णयहरू गर्यौँ केन्द्र समिति दिएको जिम्मेवारी हुन्छ त्यो निर्णयअनुसार त अहिले भएको अहिले कायम रहेको सूची त सचिन्छ नि त त्यो सचिएपछि सार्वजनिक हो म फेरि दोहोऱ्याएर भन्छु हामीले केही निर्णय गऱ्यौँ त्यो निर्णयका आधारमा सूची सचिन्छ त्यो सूची सूची सचिएपछि सार्वजनिक हुन्छ सभापतिले गर्छु भन्नुभएको छ निर्वाचन निर्देशिकाले गर्नुपर्छ भन्नुभएको छ क्रियाशील सदस्यता बारे सबैभन्दा बढी विवाद बाह्र र सप्तरीमा देखिएको थियो सहमति सहमतिअनुसार सप्तरीको तीन नम्बर क्षेत्रका केही ओडाहरूमा नयाँ सदस्यता वितरण स्थगित गरिएको छ कार्यदलले धनुषा चार र सरलाई दुईको विवाद भने टुङ्ग्याउन सकेको छैन सिटौला नेतृत्वको समितिलाई नै ने सहमतिका आधारमा क्रियाशील सदस्यको सूचीलाई अन्तिम रूप दिने जिम्मेवारी पनि दिएको छ समितिले चाँडै सदस्यको नामावली सार्वजनिक गर्ने नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले समेत सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्